नमो नेपाल देशाय नमो देश सुताय च विश्वमङ्गलकामाय गणेशाय नमो नमः। अस्माकं राष्ट्रभाषा तु नेपाल चेति विश्रुता संस्कृताच्चे समुत्पन्ना मान्य पूज्य तु सर्वदा। नारायणम हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दू जागरण नेपालबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय मित्रहरू, आज म यस विश्व संस्कृतिको जननी सनातन हिन्दू राष्ट्र नेपाल किन हिन्दू राष्ट्र नै रहनुपर्छ भन्ने विषयमा केही कुरा राख्न गइरहेको छु। आदरणीय सज्जनहरू, विश्वको सबैभन्दा पुरानो संस्कृति, विश्वको सबैभन्दा पुरानो धर्म जुन सनातन धर्म, जसलाई अहिले हिन्दू धर्म पनि भनिन्छ, त्यो धर्मको जननी नेपाल राष्ट्र हो। यो कुरा कसैले नकार्न सक्दैन। यहाँका हरेक माटो ढुङ्गा, हरेक ठाउँमा भगवानको रूप हामीले देख्न सक्दछौँ र हरेक वन जङ्गलमा हामीले जुन प्राकृतिक सम्पदाहरू छ, ती प्राकृतिक सम्पदा औषधीय गुणले युक्त रहेको यस पवित्र स्थान नेपाल, जसलाई धर्म निरपेक्ष राष्ट्र भनेर घोषणा गरिएको छ। यो राष्ट्र घोषणा गर्नुको पछाडि धेरै कारणहरू छन्। आज ती कारणहरूतिर म जान चाहदिनँ। आज म मात्र यो भन्न चाहन्छु कि विश्वको एकमात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल रहँदा के फरक पर्छ भन्ने कुराको म यहाँ हजुरहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु। आदरणीय सज्जनहरू, वेदको जन्मभूमि नेपाल विश्वको मानचित्रमा सानो त अवश्य होला, तर यसले जुन विश्वलाई दिएको ज्ञान छ, जुन मानव सभ्यताको गुण छ, त्यो अवश्य पनि सानो छैन। यो महान छ, महान संस्कृतिको भूमि नेपाल, जसलाई 2063 सालको अन्तरिम संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरियो। यो दुःखद कुरो थियो। आदरणीय सज्जनहरू, धर्मनिरपेक्षको अर्थ यो होइन कि अन्य जुनसुकै धर्मले पनि आक्रमण गर्ने, अन्य धर्मलाई बाँच्न नदिने अथवा अन्य धर्मको विषयमा कुनै पनि प्रकारको कुराहरू गर्न नपाउने, यो भने अवश्य पनि होइन। तर किन नेपाल हिन्दू राष्ट्र नै हुनु पर्यो त? विश्वमा अहिले पनि करिब 86वटा राष्ट्रहरू इसाई राष्ट्रहरू रहेका छन्, जसमा 15वटा राष्ट्र त चर्चबाटै सञ्चालित छन् र ती विकसित पनि छन्। हामीले विकसित राष्ट्रको सूचीमा हामीले लिने गरेका छौँ। त्यसै गरी करिब 48वटा राष्ट्र मुस्लिम राष्ट्रहरू रहेका छन्। 8वटा राष्ट्र बौद्धिस्ट राष्ट्र र यहुदीहरूको एउटा मात्रै राष्ट्र यहुदीहरूको लागि पनि रहेको छ भने किन यत्रो 1.5 अरब हिन्दूहरूको एउटा हिन्दू राज्य हुन नसक्ने? यो प्रश्न हामी गर्न सक्छौँ। किन हुन सक्दैन? के हिन्दू राष्ट्रले नेपालको विकासमा असहयोग गरेको थियो कि नेपालमा अन्य कुनै धर्म संस्कृतिको नष्ट गर्ने काम गरेको छ? यो कुराको प्रश्नको उत्तर हामीले जान्न चाहन्छौँ। आज हामी सुन्दैछौँ नेपाललाई अरू धर्ममा परिवर्तन, नेपालीहरूलाई अरू धर्ममा परिवर्तन गराउने खालका खेलहरू यहाँ भइरहेको छ। सुन्ने मात्रै होइन, हामीले देखि पनि रहेका छौँ।
विभिन्न प्रलोभन देखाएर, आर्थिक प्रलोभन, स्वास्थ्य उपचारका प्रलोभन लगायतका विभिन्न प्रलोभन देखाएर धर्म परिवर्तन गराउँदै हिँड्ने काम ६३ पछाडि अलिकति व्यापक भएको छ। यसमा हामी सबै सचेत हुनुपर्ने जरुरी देखिएको छ। कसैको पनि धर्म परिवर्तन गराउनु यो कानुनी रूपमा पनि अपराध हो र धार्मिक रूपमा त यसलाई आमा बाबा बेचे बराबरको अपराध हुन्छ र यस्ता व्यक्तिलाई कानुनी रूपमा पनि र धार्मिक रूपमा पनि सजाय गर्नुपर्ने जरुरी हुन्छ। आदरणीय मित्रहरू, यदि नेपाल हिन्दू राष्ट्र नै रहने हो भने पनि हामी आर्थिक रूपमा अति सुसम्पन्न हुन सक्छौँ, किनभने वेदको जन्मभूमि, सनातन संस्कृतिको उजागर उद्भव भएको राष्ट्र, हिमालको काखमा रहेको राष्ट्र, प्राकृतिक सुन्दरताले भरिपूर्ण राष्ट्र, हरेक घरमा मन्दिर भएको राष्ट्र नेपाल भोलि विश्वका हरेक व्यक्तिहरू जो सनातन संस्कृतिको अध्ययन गर्न चाहन्छन् उनीहरूको अध्ययन गर्ने स्थलको रूपमा परिणत हुन सक्छ, जसले हामीलाई ठुलो आर्थिक सेवा गर्न सक्छ। आदरणीय मित्रहरू, त्यति मात्रै नभएर 1.5 अरबको सङ्ख्यामा रहेका हिन्दूहरू जो पशुपतिनाथ, मुक्तिनाथ लगायतका धेरै यस्ता शक्तिपीठहरू छन्, ती शक्तिपीठहरूमा वार्षिक 1% मात्रै पनि घुम्न आए भने हाम्रो धार्मिक पर्यटनको सम्भावना अति नै बढेर जान्छ, जसले हामीलाई आर्थिक रूपमा सम्पन्न हुनका लागि सहयोग पुर्याउँदछ। आदरणीय मित्रहरू, हामी सुन्ने गर्छौँ हिन्दू राष्ट्र भएपछि अन्य धर्मलाई बस्न दिँदैन, अन्य धर्मका मानिसहरू खेदिन्छन्, अन्य धर्मको हत्या हिंसा हुन्छ। यस्ता खालका अनर्गल प्रचारहरू सानो मात्रै होइन, ठुला ठुला नेताहरूको मुखबाट पनि हामीले सुन्ने गरेका छौँ। अति दुःख लाग्दो तुच्छ यो प्रस्तुति भन्छु म। त्यस्ता खालका प्रस्तुति यहाँ गरेको पाइन्छ। के हिन्दू राष्ट्र हुँदा अन्य धर्मका मानिसहरू योभन्दा अगाडि बसेका थिएनन्? के हामी नेपालीहरू सबै एकअर्कामा मिलेर बसेका थिएनौँ? के हामी सबै जात जाति धर्म सम्प्रदायका चाडपर्वहरूमा रमाउने गरेका थिएनौँ? के अन्य धर्म संस्कृतिको पर्वहरूमा नेपाल सरकारले बिदा दिने गरेको थिएन? यो कुरा उहाँहरूलाई जानकारी थिएन? के कुन चाहिँ संस्कृति, कुन चाहिँ भाषा, कुन चाहिँ धर्मलाई हिन्दू धर्मले नष्ट गरेको छ? हामी त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जनः भनेर मन्त्र जप्ने हिन्दू समुदाय, सनातन समुदाय, जहाँनिर हिन्दू सर्वे भवन्तु भनेर हामीले भनेको छैनौँ, हिन्दू भवन्तु भनेर भनेका छैनौँ। सर्वे, सबै, हिन्दू राष्ट्रको मात्रै होइन, हिन्दू मात्रै होइन, नेपाली मात्रै होइन, विश्वको सबै समुदायलाई हामीले एक हुनुपर्छ, सबैको सुख कामना गरिरहेको छौँ। यस्तो सनातन संस्कृतिले अरू धर्मलाई कहीँ गलत गर्न सक्छ होला? वसुदैव कुटुम्बकम, वसुदैव कुटुम्बकम, हामी विश्व समुदाय एउटै परिवार हौँ भनेर हामीले मन्त्र जप गरिरहेका हुन्छ हरेक दिन। के यस्तो धर्मले अरू जात जाति सम्प्रदायहरूलाई नष्ट गर्न, उनीहरूको बाँच्ने अधिकार खनन गर्न सक्ला? कदाचित यो हुनै सक्दैन। आदरणीय मित्रहरू, दुःख लाग्दो कुरो छ, नेपालको संविधानमा हिन्दू राष्ट्रलाई हटाइएको छ र हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्ष लेखिएको छ र त्यसको व्याख्या समेत गरिएको छ। सनातनदेखि चलिआएको धर्मको रक्षा, यो कहीँ नभएको व्याख्या। धर्मनिरपेक्षको अर्थ सनातनदेखि चलिआएको भन्ने कदाचित हुनै सक्दैन। यो धर्मको अपव्याख्या हो। हरेक राष्ट्रको आफ्नो धर्म हुन्छ,
हरेक राष्ट्रको आफ्नो भाषा हुन्छ, हरेक राष्ट्रको आफ्नो पोसाक हुन्छ। हाम्रो देशमा यी सब कुराहरू खै। राष्ट्रिय पोसाक कहाँ गयो? राष्ट्रिय भाषा कहाँ गयो? राष्ट्रिय धर्म कहाँ गयो? राष्ट्रिय मेलमिलाप कहाँ गयो? यो सब कुराहरूको जवाफ हामीले अब खोज्ने बेला आएको छ आदरणीय मित्रहरू। हिन्दू जागरण नेपाल जुन 2071 सालमा आधिकारिक रूपमा दर्ता गरेर हामीले यही मुद्दालाई विशेष गरी उठाइरहेका छौँ कि नेपाल कुनै पनि अवस्थामा, कुनै पनि हालतमा हिन्दू राष्ट्र रहन पर्छ, हिन्दू अधिराज्य रहनुपर्छ भनेर हामीले जोडदारका साथ हाम्रो मागहरू उठाइरहेका छौँ र त्यही अनुसारले सङ्गठन विस्तार पनि गरिरहेका छौँ। के यो सम्भव छ त भन्ने प्रश्न पनि आउन सक्छ आदरणीय मित्रहरू। यो अवश्य पनि सम्भव छ। हाम्रै देशको इतिहास हेर्ने हो भने पनि ठुला ठुला राजनीतिक परिवर्तनहरू सहज रूपमा भएका छन्। सहज रूपमा हामी राणा शासनलाई उन्मूलन गर्न सक्यौँ, सहज रूपमा पञ्चायती व्यवस्थालाई उन्मूलन गर्न सक्यौँ, सहज रूपमा हामीले लोकतन्त्र स्थापना गर्न सकेका छौँ भने हिन्दू राष्ट्र त हामी धेरै नेपालीको, अधिकांश नेपालीको चाहना छ। जो नेपाली हिन्दू मात्रै नभएर अन्य धर्ममा रहनुभएको छ उहाँहरूको पनि चाहना छ कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेपछि हामी सबै एकजुट भयौँ भने यो नसक्ने भन्ने कुरा प्रश्न आउँदैन। म सबै मित्रहरूलाई हिन्दू जागरण नेपालको अभियानमा जोडिन चाहन्छु। हामी कुनै राजनीतिक पार्टीसँग सम्बन्ध छैनौँ, हामी कुनै धार्मिक कट्टरता हिन्दू बाहेक अरू हुनु हुँदैन भन्ने कुरामा पनि हामी त्योमा पनि छैनौँ। हामी मात्र चाहन्छौँ वसुदैव कुटुम्बकम, हामी मात्र चाहन्छौँ सर्वे भवन्तु सुखिनः। हाम्रो उद्देश्य यही छ। हामी छुवाछुत मुक्त गराउन चाहन्छौँ देशलाई, भ्रष्टाचार मुक्त गराउन चाहन्छौँ देशलाई। यदि सबै व्यक्ति धार्मिक हुने हो भने भ्रष्टाचार हुँदै हुँदैन, छुवाछुत हुँदै हुँदैन, किनकि धर्मले भ्रष्टाचार सिकाउँदैन, धर्मले छुवाछुत सिकाउँदैन, धर्मले व्यभिचार सिकाउँदैन, धर्मले अत्याचार सिकाउँदैन, धर्मले त शान्ति सिकाउँछ। धर्मले शान्ति सिकाउँछ। त्यो शान्ति सिकाउने काम हामी हिन्दू जागरण नेपालको माध्यमबाट गर्दैछौँ। यहाँहरू सबै यस अभियानमा एकजुट भएर लाग्दिनको लागि म अनुरोध गर्दछु। आदरणीय मित्रहरू, हामीसँग यहाँ धेरै धार्मिक मठ मन्दिरहरू रहेका छन्। आराध्यदेव पशुपतिनाथ, मुक्तिनाथ, कालिन्चोक, पाथिभारा, बडी मालिका, अरू धेरै यस्ता थुप्रै मठ मन्दिरहरू छन् जो विश्वमा प्रख्यात छन्। नेपालमा मात्र नभएर विश्वमा प्रख्यात यस्ता मन्दिरहरू छन्। त्यो मन्दिरबाट वर्षेनी करोडौँ अरबौँ रुपियाँहरू भेटी स्वरूप आस्था राख्ने, हिन्दू धर्ममा आस्था राख्ने धर्मानुरागीहरूले चढाउनुहुन्छ। तर त्यो भेटी कहाँ गएको छ त्यसको लेखाजोखा छैन। हामी त्यो पनि खोज्दैछौँ। त्यो धर्म संरक्षणमा लगाउनुपर्छ। धार्मिक आस्थाको लागि चढाइएको त्यो रकम धार्मिक आस्थामा नै खर्च हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। आदरणीय सज्जनहरू, यहाँ सुनिन्छ युरोपियन युनियन लगायत अन्य विभिन्न इसाई मुलुकहरूबाट इसाई बनाउनको लागि करोडौँ अरबौँ विभिन्न आइएनजिओ मार्फत नेपाल भित्रिरहेका छन् र गरिबहरूलाई खाने दिने बहानामा, स्वास्थ्य उपचार गरिदिने बहानामा, शिक्षा दिने बहानामा धर्म परिवर्तन गराइँदैछ। यो अत्यन्तै गलत छ र यसको विरुद्ध हामीले गर्नै पर्छ। हो, शिक्षा दिनुपर्छ, चाहे त्यो शिक्षा क्रिस्चियनले दिनुस्, चाहे त्यो मुस्लिमले दिनुस्, चाहे त्यो हिन्दूले दियोस्, चाहे त्यो बुद्धिस्टले दियोस्। स्वास्थ्य पनि त्यही हो। शिक्षा, स्वास्थ्य, खानपिन सबै धर्मले दियोस्, सबै पन्थाहरूले दियोस्। तर त्यसको बदलामा धर्म परिवर्तन गराउनु चाहिँ पाप हो। यो गराउनु मिल्दैन र यो कुनै पनि धर्मले यो कुरा सिकाएको पनि छैन। आदरणीय सज्जनहरू, त्यसैले गर्दा नेपाल हिजो पनि सनातन हिन्दू राष्ट्र थियो
र आज पनि हामीले राख्नुपर्छ र भोलि पनि रहनुपर्छ भन्ने हाम्रो मान्यता छ। विश्वमा हिन्दू राष्ट्रले चिनिने जुन राष्ट्रले योगका कुराहरू सिकाएको छ, जुन राष्ट्रले प्रकृतिलाई पुज्न सिकाएको छ, जुन राष्ट्रले मानव सभ्यतालाई सिकाएको छ, त्यो राष्ट्रलाई धर्मनिरपेक्ष बनाउनु भनेको अति दुर्भाग्य कुरा हो। त्यसैले हामी सबै नेपाली अब एकचोटि सचेत बनेर नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सबै हिन्दू जागरण नेपालमा अभियानमा सहभागी भौँ र नेपाललाई हिन्दू राष्ट्र नेपाल कायम गरौँ भन्दै मेरा केही विचारहरू अन्त्य गर्छु। हस्, नारायणम्।